सरकारले लकडाउनलाई व्यवस्थित गर्दै विकास निर्माणका गतिविधि बढाउने निर्णय गरेसँगै आइतबारबाट टिप्परहरू सञ्चालनमा आएका छन्। नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिले आज धादिङ र काठमाडौँको सिमानामा पर्ने खत्री पौवामा चालक सहचालकलाई सुरक्षा सामग्रीहरू मास्क सेनिटाइजर र पन्जा वितरण आवश्यक सुरक्षा सामग्री हस्तान्तरण गर्दै सुरक्षित भएर सिधा आफ्नो गन्तव्यमा जान र फर्किन निर्देशन दिएको छ। सुरक्षा सामग्रीहरू मास्क सेनिटाइजर र पन्जा वितरण कार्यक्रममा बाटो खाली छ भनेर स्पिडमा नहाक्न यात्रु नबोक्न नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिका संस्थापक अध्यक्ष तथा राष्ट्रिय यातायात व्यवसायी महासङ्घका उपाध्यक्ष यादवलाल श्रेष्ठले चालकहरूलाई निर्देशन दिनुभयो। मास्क भयो अनि त्यसपछिबाट चाहिँ सेनिटाइजर भयो त्यसपछि तपाईँको ग्लोभ्स भयो यो सँगसँगै हामीले चाहिँ नि यसलाई किन भन्दा अहिले गाडीको सङ्ख्या कम भएकोले गर्दा अलिकति बढी स्पिड हुनसक्छ त्यो स्पिड पनि कम गर्ने अनि त्यसपछि यहाँबाट चाहिँ मान्छे पेसेन्जर हालेर चाहिँ नलाने भनेर यो सम्पूर्ण कुराहरू चाहिँ जुन हामीले चालक र सहचालकहरू र व्यवसायहरूलाई पनि हामीले चाहिँ अलिकति चाहिँ कम मात्रै धेरै चाहिँ एक जम्पघेट गर्न नसक्ने बेलामा भेटेर यसलाई चाहिँ कसरी हुन्छ भन्न जुन हामीले चाहिँ सुरक्षा अप्नाउनुको लागि चाहिँ हामीले यो कार्यक्रम गरिएको हो। यसलाई हामीले आजको दिनमा हामीले यतातिर चाहिँ हामीले चाहिँ गरिरहेछौँ भने अब भोलि या पर्सि हामीले उतापट्टि पनि गर्छौँ र यो कसरी हाम्रो चालक सहचालकलाई सुरक्षित बनाएर हामीले चाहिँ यो जुन गाडी चलाउने हो त्यो सबै कुराहरू हामीले चाहिँ सिकाएर मात्रै यो हाम्रो चाहिँ हामीले व्यवसाय सञ्चालन गरौँ भनेर चाहिँ जुन राज्यको निर्देशन अनुसारबाट चाहिँ हामीले पनि सहयोग केही गर्नुपर्छ भन्ने हिसाबले हामी व्यवसायहरूकै संस्था हामी लाग्दैछौँ। त्यस्तै राष्ट्रिय यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौलाले सरकारले स्वागत योग्य निर्णय गरेर टिप्पर सञ्चालन गर्न दिएको मौकालाई चालक सहचालकले दुरुपयोग नगर्ने र अनुशासित ढङ्गले सवारी चलाउने भन्दै आफ्नो जीवनको सुरक्षाका सम्पूर्ण सावधानी अपनाएर अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। र सरकारको सर्कुलर पनि नेपालभरि जाने निर्णय भएको क्याबिनेटको निर्णय पनि देशभरि जाने क्रम छ। यसमा चाहिँ विभिन्न किसिमले फेरि पुनः समीक्षा पनि होला छलफल पनि होला म र यो संस्थालाई चाहिँ र हामीले के भन्छ नेपाल सरकारले दिएको मजदुरहरूलाई हाम्रा मजदुरहरू जो टिप्परहरू मालवाहक ढुवानीहरूका सामानहरू बोकेर चाहिँ उहाँहरूले सवारी लिएर हिँड्नुहुन्छ उहाँले स्वास्थ्य सम्बन्धीका सबै किसिमका उपकरणहरू जस्तो मास्क भयो सेनिटाइजर भयो यो चाहिँ पन्जा भयो लगायतका विषय जे मापदण्डहरू चाहिँ स्वास्थ्य सवारी चलाउँदाको अवस्थामा चालकहरूले लगाउनु पर्नेछ त्यसलाई पनि मध्यनजर राखेर यो कम्पनी प्रणाली लगायत नेपालभरिका सबै कम्पनी प्रणालीलाई हामीले अनुरोध पनि गरेका छौँ। यो तपाईँहरूको मिडिया मार्फत अनुरोध गर्छौँ फेरि निर्देशन पनि गर्छौँ स्वास्थ्य सम्बन्धी स्वास्थ्य अत्यन्त जोखिम राखेर कसैले काम नगर्न पनि आग्रह गर्न चाहन्छु। र निर्माण सामग्री बोक्ने सवारी चलेको भए पनि रोडा ढुङ्गा उत्पादन गर्ने क्रसर उद्योग पनि चल्न सहज गरिदिन सरकारसँग युवा व्यवसायी तथा नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिका उपाध्यक्ष शिव ओझाले आग्रह गर्नुभयो। टिप्परहरू चाहिँ चल्ने निर्माण सामग्री बोक्ने सवारी साधनहरू चल्ने भनेर नेपाल सरकारले निर्णय गरेको छ उद्योगहरू पनि चल्ने भनेर निर्णय गरेको छ। त्यसमा चाहिँ तपाईँको अहिले रोडा ढुङ्गा उद्योगहरू चाहिँ नचलेको अवस्था छ र चल्दा पनि तपाईँको लकडाउनभन्दा अगाडि जुन रेटमा हामीले सामान खरिद गरिरहेका थियौँ त्यो रेटभन्दा महँगोमा हामीले खरिद गरेर चाहिँ उपभोक्तालाई दिन पर्ने बाध्यता छ। र हाम्रो तपाईँको सवारी साधन चलेर मात्र हुँदैन उद्योग धन्दा रोडा ढुङ्गा गिटी बालुवा लगायतलाई चाहिँ सहज गर्ने चाहिँ वातावरण होस् भन्ने हामी चाहन्छौँ। राज्यले हामीलाई चाहिँ अहिले यो जुन निर्माण सामग्री रोडा ढुङ्गा बालुवा जस्तो चाहिँ यो खानीहरू सञ्चालन हुने भने यसलाई चाहिँ तुरुन्त सुचारु गराएर लकडाउनभन्दा अगाडि जुन रेटमा चाहिँ कायम भएको थियो त्यही रेट कायम गराएर चाहिँ हामीलाई व्यवसाय गर्नलाई सहयोग गरिदिनु भयो भने त्यसमा हामी आभारी हुने थियौँ। हामीले चाहिँ तपाईँको चालकहरूलाई चाहिँ तपाईँको अहिले मास्क सेनिटाइजरहरू वितरण गर्दैछौँ र अनि हामीले चालकहरूलाई चाहिँ बारम्बार भन्ने गरेका छौँ अहिले चाहिँ हामीले सबैभन्दा हामीले पहिलो प्रायोरिटी भनेको टिप्परलाई चाहिँ बढी एक्सटेन्ड भयो भनेर मान्छेहरूले यसको चाहिँ बढी टार्गेट गरिरहेको अवस्थामा हामीले चाहिँ यसलाई स्पिड कन्ट्रोल गर्नु पऱ्यो र स्पिड एकदम कममा हिँडौँ र स्पिड कममा हिँडेर चाहिँ तपाईँको स्पिडलाई चाहिँ जति सकिन्छ घटाउँ 35-40 स्पिडभन्दा ननागौँ अनि तपाईँको ठुलो हर्नहरू युज नगरौँ
अनि गाडीहरू चाहिँ सभ्य भएर चलाउँ, सेनिटाइजर मास्कको चाहिँ जुनैसुकै ठाउँमा नि प्रयोग गरौँ, अनि यो कोभिड नाइन्टिनबाट चाहिँ जो कोहीलाई पनि लाग्ने भएको कारणले यसबाट चाहिँ सेफ्टी हुनको लागि तपाईँको चाहिँ अलि टाढा बसौँ, सामाजिक दूरी कायम गरेर व्यवसाय गरौँ भनेर हामीले चाहिँ यो अभियान चलाएर तपाईँको चाहिँ चालकहरूलाई चाहिँ हामीले एकदम सभ्य भएर चाहिँ यो सहयोग गरिदिनु होला भनेर चाहिँ यो नेपाल सरकार जुन निर्णय छ विकास निर्माणको सम्भाग हो तपाईँको टिपर इस्काभेटरहरू हामी चाहिँ त्यसका सञ्चालक भएको हिसाबले हामी त्यसलाई चाहिँ नेपाल सरकारलाई सहयोग गर्ने हेतुले नै सञ्चालन गर्ने गरी नै हामीले सबैलाई त्यो अनुसार अगाडि बढेका छौँ। समितिका अध्यक्ष रामकुमार चापागाईले सम्पूर्ण चालक सहचालकलाई तीव्र गतिमा सवारी नहाक्न यात्रु नबोक्न निर्देशन दिँदै आफ्नो सुरक्षालाई प्राथमिकतामा राखेर दूरी कायम गर्दै काम गर्न निर्देशन दिनुभयो। अब हामी यो विश्वभरि नै महामारीको रूपमा कोभिड नाइन्टिनले अप्ठ्यारो परे अवस्थामा अहिले हामी लकडाउनको अवस्था छ, लकडाउनको अवस्थामा पनि हामी व्यवसायदेखि लिएर सबै सर्वसाधारण अप्ठ्यारो स्थिति छ, अप्ठ्यारो स्थितिमा पनि अब सधैँ घरभित्र बसेर पनि सहज गर्न नसक्ने अवस्था, राज्यलाई नै अप्ठ्यारो परेको छ, व्यवसायलाई नै अप्ठ्यारो परेको छ, त्यो अवस्थामा पनि हामीले अलिकति नेपाल टिपर तथा ट व्यवसाय समितिले आजभन्दा 4-5 दिन अगाडि कोही पासवाला गाडी चले अरू गाडी चलेन, नचल्दाको अवस्थामा हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँ र धादिङ बनेपा सिन्धुपाल्चोक भक्तपुर नुवाकोटलाई सबै जिल्ला प्रशासन कार्यालयलाई एकरूपता कायम गरेर सञ्चालनमा ल्याइदिनुहोस्, हामीले अहिले अवस्थामा अरू केही माग पनि गरेन, एकरूपता कायम गरेर सञ्चालनमा ल्याइदिनुहोस् भनेर त्यसलाई माग गरेर हामी सबैतिर पठाएको छौँ। त्यसैको सुनवाई भएर राज्यले पनि अब आजका दिनदेखिबाट बेलुका हाम्रो सधैँ खुल्ली जसरी 8 बजेदेखि बिहान 6 बजेसम्म राज्यले त्यसलाई स्वागत गरेका छ। यो अवस्थामा पनि हामी पनि सबै अहिले क्वारेन्टाइनमा छौँ, घरमै बसिरहेको अवस्थामा खोलिदिनु भएको छ, त्यसमा धन्यवाद छ, राज्यलाई पनि धन्यवाद छ र हामीलाई पनि अब सबै व्यवसायीहरू सबै मर्कामा परेका छन्, चल्न सक्ने अवस्था छैन, चले पनि अब सबै मजदुरहरू सबै गाउँ फर्किसकेको अवस्था छ, अब भोलि सबै निर्माणको कार्य सम्पूर्ण रूपमा चल्छ भन्ने अवस्था पनि कम छ, त्यो अवस्थाले गर्दाखेरि नै हामीले चाहिँ अब यहाँ हाम्रो टिपर ट्रक जति आउँछ उहाँहरूलाई पनि आफ्नो सुरक्षामा रहेर कर्मी रूपमा बेलुकाको टाइम चलाउँदा पनि बाटो खुला हुन्छ, अलिकति डिस्टेन्स राखेर अलि सुस्त हिसाबले एक्सिडेन्ट नहुने हिसाबले बिस्तारो चलाउनुहोस् र आफू पनि समय बनाउनुहोस्, घर परिवार सबैको छ उहाँहरूलाई पनि कोरालाई हामी घरभित्र बसेका छन् उहाँहरूको पनि अधिकार बराबर हो, यो राज्यले गरेको कुरामा हामीले पनि त्यसमा स्वागत गर्दै उहाँहरूलाई सेनिटाइजर मास्क र ग्लोभ्स अहिले हामीले नेपाल टिपथ ट व्यवसायले गाडी टिपरहरूलाई अहिले हस्तान्तरण गर्ने भनेर हामीले यो कार्यक्रम राखेका हौँ। अब करिब करिब अब टिपरहरू हामीसँग भएका टिपरहरू हाम्रो यो भेगमा मात्रै चल्दैनन्, पूर्व पनि भेगमा चल्छन्, करिब करिब 1200-1500-1800-2000 टिपर कति कुरा अब साइडमा गएका छन् टिपरहरू, सबै आफ्नो ठाउँमा थन्केर बसेको अवस्था छ, आउनु सकेको अवस्था छैन, अब त्यो पनि पहल गर्दै गर्नुपर्छ, अब किन सबै अब कामहरू त छैनन् चलेको छैन, आज करिब करिब पहिलो दिन छ, करिब 300-400 टिपल त यही धादिङ क्षेत्रबाट पनि सञ्चालनमा मैले जानकारी पाएअनुसार त्यति आजलाई होला, अब यो चाहिँ हामीले 1-2 दिन कन्टिन्यू त दिने गरेर यो मास्क पन्जा ग्लोभ्स चाहिँ अब भोलिदेखि नै तपाईँहरूले लाउनुपर्छ चलाउनुपर्छ, यसैलाई हामीले दिएको भरमा मात्रै निर्भर नपर्नुहोस्, आफूले पनि सहज गरेर आफ्नो ज्यानको पनि सुरक्षा राख्नुहोस् भनेर हामीले त्यसैलाई पहल गरेर फोकस गरेर हाम्रो कार्यक्रम यही अनुसारले अघि बढेको छ। अब सहज हुने साथीहरूलाई काठमाडौँका हुने साथीहरूलाई धादिङका साथीहरू हुनुहुन्छ हाम्रो अलिकति यो समिति अलिकति ठुलो बिग छ ठुलो छ, कसरहरू अझ चलेको छैन, अब कसरहरू चल्न सकेका छैन, अब राज्यको निकायले एउटा बोल्छ अर्को निकायले अर्को बोल्छ, सबै कुरामा यहाँ वाद विवाद छ, त्यो अवस्थाले गर्दा चलेको छैन, चल्छ होला त्यो पनि बिस्तारहरू करिबमा टिपरहरू आधार चलेको छ, टिपर चले तापनि कसर नचल्दाखेरि सामान पाउने अवस्था पनि छैन, बालुवा फिलफिरे कसरहरू सबै चल्नुपर्छ, त्यो एक रथका दुई पाङ्रा जस्तै हो, हामी सम्बन्ध हाम्रो त्यसरी चल्नुपर्छ, न त टिपर खोल्ने कसर नचल्यो भने हामी माल उत्पाद लिएर जानै सक्ने अवस्था पनि छैन, त्यसले गर्दा सबै सल्नै पर्छ सहज हुनुपर्छ, त्यो हिसाबले गर्दा हामीले त्यसलाई सहज रूपमा लिएका छौँ। ल हस्त, धन्यवाद तपाईँले नि यो अब सुनौलो नेपाल टिभीले हाम्रो मलाई अलिकति केही कुराहरू राखिदिएकोमा हजुरहरूलाई पनि धन्यवाद छ, अब यस्ता कुराहरू हाम्रो राम्रोसँग मिडियामा सत्य तथ्य कुराहरू आधारित गरेर टिपरहरू साह्रै मर्कामा पनि परेका छन्, हिजो पनि मर्कामा थिए, अब आज चलन बार झन् मर्कामा छन्, हाम्रा अब स्वरोजगार मजदुरहरूका टिपरहरू बढी छन्, किस्ता ब्याज तिर्नलाई हामीलाई हामी पहिल्यै भरिया छ गाडी चलाउन नसकेर, अहिलेको अवस्थामा झन् कोरोनाले गर्दा हामी 2 महिना त थल भइसक्यौँ, अहिले थल परे त विश्वै थल परेको छ, यो टिपर व्यवसाय मात्रै थल परेको छैन, तर पनि अलिक केही रूपमा चल्न पाउँदा अलिकति किस्ता ब्याज त अलिक पछि नै जान्छ, यो सम्भव छैन, अहिले बाध्य जीवनार गर्ने
र टिक्ने उपाय मात्र सोध्ने उपाय गरे हो। अहिले सबै कुरा सहज हुन्छ भने चाहिँ हामीले पनि टिपर समितिले एक महिनाको यो लकडाउनको अवधिमा हामीले मासिक पनि छुट गरेका छौँ। यो कुनै पनि सङ्घ संस्थाले गरेको छैन, त्यो नेपाल टिपत्र ट व्यवसाय समितिले हामीले छलफल गरेर मिटिङ राखेर अब सबै समस्यामा परेको छ, त्यो व्यवसायलाई मर्कामा परेलाई सहज होस् भनेर एक महिनाको मासिक हामीले तिर्न पर्दैन भनेर उहाँहरूलाई मनिटरिङ गराएर सबै किस्त बैङ्कहरू किस्ता त बैङ्कले त मान्दैन, नमान्ने अवस्थामा अब एक महिनाको किस्ता अर्को महिना सहज गरेर तिर्न त पऱ्यो, सेल त गर्नुपर्छ। त्यो अब अलिकति राज्यलाई अलिक पहल गरेर केही सहज गरिदियो, अझ हामीलाई अलिकति धैर्यता हुन्थ्यो, अलिकति सहज हुन्थ्यो। अब हामीलाई सबै छुट दियो भनेर हामीले मिल्दैन, एक दुई महिनाको किस्ता यो लकडाउनको विषय दुई महिना पर धकलिदियो भने हामी टिक्न सक्ने अवस्था हुन्छ, नत्र त कमाइको अवस्था छैन, टिक्न सक्ने अवस्था छैन, सामान पाउँदैन, बजार छैन, सबै मजदुरहरू घर गइसकेको अवस्था छ, त्यसले गर्दा हामी एकदमै नाजुक अवस्थामा चलेका छौँ। सरकारको निर्णयसँगै निर्माण सामग्री बोकेका टिप्पर आइतबारदेखि राति 8 बजेदेखि बिहान 6 बजेसम्म चल्न पाउनेछन्। सर्वप्रथम त हामी नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ, किनभने केही पास लिएर केही चाहिँ पहुँच भएका व्यक्तिहरूले मात्रै चाहिँ गाडी सञ्चालन गरे, अब पहुँच नहुनेहरूले गाडी सञ्चालन गर्न पाएन भन्ने एउटा आम जनगुनास थियो। अब ती व्यवसायीहरू जो स्वरोजगार व्यवसायी र चाहिँ चालकहरूको चाहिँ गुनासोलाई मध्यनजर गरेर सरकारले सबै सवारी साधन चल्न पाउने निर्णय गर्यो, सरकारलाई धन्यवाद। र अब त्यो गाडीहरू चले सँगसँगै हामी नेपाल टिपर तथा ट्रक व्यवसाय समितिको म निवर्तमान अध्यक्ष, हामीले हाम्रो सवारी साधन चलेसँगै ती सवारी साधनमा चाहिँ जुन चालक सहचालकहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो समितिको तर्फबाट जुन किसिमको चाहिँ स्वास्थ्य सामग्री हुन्छ त्यो वितरण गर्ने आजदेखि, र हामी सम्झाउने तपाईँहरूले पेसेन्जर नपुग्नुहोस्, तपाईँहरू जहाँबाट चाहिँ सामान लोड हुन्छ र जहाँ अनलोड गर्ने हो त्यहाँसम्म गएर मात्रै चाहिँ गर्नुहोस्, बाहिर अन्त कहीँ पनि चाहिँ नराख्नुहोस् र तपाईँहरूले चाहिँ कुनै पनि किसिमको यात्रुहरूलाई चाहिँ नहाल्नुहोस् भनेर हामी सम्झाउनको लागि, र चाहिँ त्यो किसिमको चाहिँ अब बाहिरतिर चाहिँ निक्लिँदा उद्योगमा लोड गर्ने ठाउँमा अनलोड गर्ने ठाउँमा पनि एउटा सामाजिक दूरी कायम गरेर